जेसीबी कसरी चलाउने भन्ने तरिका सिकाउन गइरहेको छु हैन हल्का जानकारी दिइरहेको छु अब बाँकी कुरा हेरेर जान्नु होला यो जेसीबी को यो फंक्सनहरु म देखाउँदैछु है यो लिभर हेर्नुमै यसो गर्यो भने उ त्यो के भन्छ फरुवा जस्तो यता आइराछ हो मैले अब यता राइट साइड तिर मैले यसो गरे भने त्यो फरुवा त्यो त उता पर गइराछ ओके अब यतापट्टिको लिभर छ यो अगाडि ठेल्यो भने मैले बुम अप भइराछ हो यता आफैतिर खिच्यो भने बुम डाउन भइराछ यता मैले खिचिरहेको छु उता डाउन भइराछ ओके अब यसले भनेको मैले यता यताको भने अगाडि गरे भने तल बुम डाउन जस्तै फोर्क डाउन माथि गरे भने फोर्क अप ओके यसले पर टाढा लाने नजिक ल्याउने यसले काम गरो यसले चाहिँ अगाडि गरे भने डाउन अगाडि यता आफैतिर खिचेर अप गरौ ओके यो दुईटा भनेको तल ज्याक टेकाउने अगाडि गरे भने ज्याक टेकान्छ यता आफैतिर गरे भने ज्याक अप हुन्छ हो यसमा भनेको यो यता चाबी लक हो यो भनेको त स्विङ नहोस् भनेर लक गर्ने उता एउटा यहाँनिर छ हो यहाँ हेर्नु यो लक भनेको यो स्विच हो यो स्विच हो अरू त भनेको नर्मल छ यो भनेको ब्रेक पार्किङ ब्रेक हो यो लाइटहरुको बटन भयो एसी को बटन भयो अरू नर्मल गाडी कुदाउन सबैलाई थाहा भइहाल्छ मेन भनेको यो चलाउने तरिका यति हो यसको त्यति गाह्रो छैन सिधा हातमा परिवेश सबै जानिन्छ है के छैन अगाडि गरे डाउन आफूतिर खिच्यो अप ओके अगाडि गरे पर गयो आफूतिर तारन ओर आयो ओके यता गरे भने यताबाट स्विङ यता गरे भने यता स्विङ यो नर्मल त सबै क्रेनहरुमा यस्तै हुन्छ यता गरे भने यता स्विङ भयो यता गरे भने यता स्विङ जेसीबी चलाउने तरिका ओके मैले अफ गरे यतातिर यो फाली अफ गर्नु पर्यो हैन पुरै मैले फाली अफ गरे बुम आफूतिर खिचे ओके यसलाई पनि आफूतिर सिधा फुल अफ गरिदिए अब यतातिर स्विङ गरे अलि अझै गरिदिउँ र टाइट फोर्क अलिकति फर्काइदिउँ थोरै अब यतातिर मैले स्विङ गरेँ स्विङ गरेँ म प्याक गर्दैछु ओके यति गरेपछि अब यो लगमा यो लग लगाइन्छु उतैनिर लग भयो यसो भएपछि अब मैले उतापट्टि स्विङ गर्यो भने यतापट्टि खिच्यो भने उता जान्छ ठ्याक्क यो अगाडि डाउन गरे पनि डाउन हुँदैन अगाडि डाउन गरे पनि लक भयो ठिक्क ओके यतापट्टिको फंक्सन मैले सबै बताइदिए अब यो सिटमा यहाँनिर चाहिँ एउटा घुमाउने यसो यताबाट यसो गरेर पनि यो एक्सिलेटर मैले एक्सिलेटर रेस दिएको छु यसलाई कम गर्छु मैले यसले एक्सिलेटर रेस हुन्छ मैले कम गरेँ यतापट्टिको भाग यो भागलाई यस्तो छोएर स्विक यसरी घुमाउ भने ठक्क अगाडितिर अगाडिको भाग फंक्सन चलाउनतिर गयो अगाडि मैले ज्याग उठाएकै छैन देखिरहेको छु स्वाट घुमाएर मै ज्याग उठाउँछु त अब ज्याग उठाउने यो दुइटै मैले उठाएको उता ज्याग बस अब यो अगाडि गएर पनि पुरै ज्याक डाउन हुन्छ दुईटा एकैचोटि गर्ने ए पुरा हल्लाइदिन्छ कहिले डाउन हुन्छ एक एकवटा गएर ठक्क अब दुईटा आफूतिर खिच्ने दुईटा एकैचोटि डाउन हुन्छ मैले सिट घुमाएँ स्विट अगाडिको भाग उहाँ अब टेलर ड्राइभरले बसिरहेछन् हैन अगाडिको यो गएर पनि सिधै माथि उठ्छ
यसो गरे त फोर्क माथि उठिरहेको छ स्वाट। अब यो आफूतिर खिच्यो भने यसरी माथि उठ्छ फोर्क के। यो चाहिँ एउटा लिभर छ गाडीको त्यो लोडिङ गर्नलाई। ओके अहिले उतातिर खिच्यो फोर्क उता डाउन भइरहेको छ, फोर्क अप भइरहेको छ। ओके अब अगाडि के अरे डाउन भइरहेको छ स्टार्ट डाउन डाउन। ओके अब म कुदाएर देखाउँछु होइन। बिस्तारै बिस्तारै गरेँ लिभर चलाउँदा ठक्क भयो। अब कुदाउनु पर्यो भने जस्तै यहाँ मैले पार्किङ ब्रेक लगाएको छु होइन। त्यसमा एक्सिलेटर हुँदैन, सिधै ब्रेक दबाउने, पार्किङ ब्रेक अन गर्ने। यो ब्याक गियर ब्याक चलो गाडी। गियर हाफमै छ है, सानो यदि छ कुदाउनलाई। अब मैले अगाडिको गियरलाई यसरी अगाडि लगाएँ, अगाडि बढाएँ, केही छैन। एक्सिलेटर यहाँ रहेछ, ब्रेक एक्सिलेटर ठक्क यसलाई न्युट्रल गर्ने अनि ह्यान्ड ब्रेक लगाइदिने अनि ठक्क यो फोर्कलाई चाहिँ डाउन गरिदिने। डाउन भइरहेछ यतापट्टि, त्यता फारीलाई पनि डाउन गरिदिने। खलास काम कुरो। ओके थ्याङ्क यू, बाई।